आज पनि हामी उपस्थित भइसकेका छौं लिएर कल कान्तिपुर कान्तिपुर टिभी एचडी मार्फत अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि हामी लाइभ छौं सो यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ यहाँहरुकै फेभरेट टिभी शो कल कान्तिपुर अनि म निलमचन्द आज तपाईहरुलाई साथ दिन यो बिहीबारको साँझमा साथ दिनको लागि हाम्रो टिम र म उपस्थित भइसकेका छौं अनि यहाँको दिनचर्या एकदमै राम्रोसँग बित्यो होला भन्ने आशाका साथ साँझको यो समयलाई हामी एकदमै इन्ट्रेस्टिङ अनि रमाइलो तरिकाले बिताउने प्रयासका साथ वी आर ऑल सेट रेडी एन्ड लाइभ बिकज इट्स अलरेडी 5 on the clock हैन सो घडीमा 5 बजिसकेपछि त इट्स टाइम फर कल कान्तिपुर एज अलवेज since past 21 years oh my god 21 years भन्दा पनि हैन कस्तो एकदमै त्यो 21 वर्ष एकदमै लामो समय को साथ मायाको जुन जिम्मेवारी हामीमा छ त्यो जिम्मेवारीलाई वहन गर्नुपर्ने जुन अझ हामीले प्रयास जारी राखिरहेका छौं त्यो केवल तपाईको माया र साथले गर्दा सो गाइस सदा चाहिँ नयाँ विषयवस्तु नयाँ टपिकका साथ हामी प्रस्तुत हुने गर्दछौं अनि तपाईहरुले हामीलाई कल गरेर साथ दिनुहुन्छ अनि तपाईहरुको धारणाहरु व्यक्त गर्नुहुन्छ सो आज हामी कुन चाहिँ विषयवस्तुमा कुराकानी गर्ने छौं भन्दाखेरि काठमाडौँ भ्याली भित्र त्यसको साथसाथै देशव्यापी रूपमा नै अहिले एउटा कुराको एकदमै चर्चा परिचर्चा छ त्यो हो नेपाल प्रिमियर लिग 2024 हजुर पहिलो पटक क्रिकेट एसोसिएसन अफ नेपाल को तर्फबाट आयोजना भएको नेपाल प्रिमियर लिग को डे 1 देखिको जुन चर्चा रहेको छ जुन सहभागिता रहेको छ ऑडियन्सहरुको तर्फबाट खेल प्रेमीको तर्फबाट मलाई लाग्छ सायद अर्गनाइजर्सहरुले पनि यो अपेक्षा गरिराख्नु भएको थिएन कि यो प्रकारको साथ पाइन्छ सपोर्ट पाइन्छ फ्रम दी स्पोर्ट्स लभर्स एन्ड स्पेशली क्रिकेट लभर्सहरुको तर्फबाट हो एउटा जमात हुन्छ जहिले पनि स्पोर्ट्सलाई माया गर्ने अनि त्यसका साथसाथै क्रिकेटको कुराकानी गर्ने हो भने छ नेपालमा एउटा जमात त्यो लिमिटेड जमात आउँछ होला भनेर सायद उहाँहरुले त्यसरी सोच्नु भएको थियो होला तर जुन प्रकारको ऑडियन्स हामीले कीर्तिपुरको हाम्रो क्रिकेट ग्राउन्डमा डे 1 देखि आजको म्याचसम्म पाएका छौं इट्स ओभरवेलमिङ पक्कै पनि अर्गनाइजर्सहरु चाहिँ हुन्छ नि यो काम हामीले किन केही वर्ष अगाडि गरेनौ त नेपालमा खेल प्रति क्रिकेट प्रति यति धेरै माया रहेको रहेछ क्रिकेटको खेलको प्लेटफर्ममा क्रिकेटको लागि एउटा नयाँ प्लेटफर्मको पर्खाइमा हुनुहुँदो रहेछ ऑडियन्सहरु भन्ने कुरा हामीले किन पहिले नै बुझेनौ किन पहिले नै हामीले नेपाल प्रिमियर लिग लिएर आएनौ भनेर सायद उहाँले यो कुराकानी पनि गर्नु भएको होला जस्तो लाग्छ मलाई किनभने we definitely did talk about it because जुन प्रकारले हामीले डे 1 देखि सपोर्ट पाइरहेका छौं हैन देखिरहेका छौं त्यो टियु ग्राउन्डमा अनि सामाजिक सञ्जाल भरिपूर्ण हरेक दिनको म्याचको अपडेटका साथ हैन यदि तपाई खेल प्रेमी हुनुहुन्न भने पनि तपाई क्रिकेट प्रति त्यति धेरै चासो राख्नु हुन्न भने पनि तपाईले हरेक म्याचको अपडेट पक्कै पनि पाइराख्नु भएको छ किन भन्दाखेरि NPL इज भाइरल राइट नाउ ट्रेन्डिङ राइट नाउ भन्दा केही पनि फरक पर्दैन किन भन्दाखेरि यदि तपाई टियु ग्राउन्डमा पुगेर कुनै आफ्नो फेभरेट टिमको म्याच या फेभरेट प्लेयरको म्याच हेर्न जानु भएको छैन भने पनि सामाजिक सञ्जालले त्यो टिमको त्यो प्लेयरको म्याच तपाई समक्ष पक्कै पनि पुर्याएकै छ इट्स थ्याङ्क्स टु सोशल मिडिया हैन सो अहिलेको सोशल मिडियाको वान अफ द बेस्ट थिङ इज यदि कुनै ठाउँमा हामी पुग्न सकेका छैनौं कुनै कुरा हामीले गर्न सकेका छैनौं त हाम्रो इच्छा एकदमै छ भनेपछि सामाजिक सञ्जालले त्यो इच्छा चाहिँ पक्कै पनि पुर्याइदिएको छ सो अब NPL को कुराकानी गर्ने हो भने कति धेरै खेल प्रेमी क्रिकेट प्रेमीहरुलाई हैन काठमाडौँ आउन मन थियो होला NPL स्टेडियममै पुगेर हेर्न मन थियो होला तर आफ्नो केही कुराकानी नमिलेको आफ्नो जुन शेड्युल छ नमिलेको कारण उहाँहरु आउन पाउनु भएन होला तर सामाजिक सञ्जालले गर्दा पक्कै पनि अपडेट्सहरु उहाँहरुले पाइ नै राख्नु भएको छ सो NPL नेपाल प्रिमियर लिगको फिनाले डेट पनि आइसकेको छ पर्सि शनिबारको दिन फाइनल परेको छ अनि आजको म्याचको जितसँगै
फाइनलमा पुगेका छन् सुदूरपश्चिम रोयल्स र जनकपुर बुल्स। दुईटा टिमलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ फिनालेको लागि। अनि आजको विषयवस्तु के छ भन्दाखेरि यदि तपाईँ खेलप्रेमी हुनुहुन्छ भने त वेल एन्ड गुड, हुनुहुन्न भने पनि जस्ट तपाईँको ओपिनियन सेयर गर्नुहोला। जुन एनपिएलको फाइनलमा पुगेका दुईटा टिम्सहरू रहेका छन् जनकपुर बुल्स एन्ड सुदूरपश्चिम रोयल्स, यो दुईटा टिममध्ये कुन चाहिँ टिमले पहिलो पटक अर्गनाइज भएको नेपाल प्रिमियर लिगको त्यो ट्रफी उचाल्नेछ त? जस्ट योर ओपिनियन, योर भनौँ न एउटा तपाईँले प्रिडिक्सन यदि गर्ने हो भने आजको दिनसम्म तपाईँले यो दुईटा टिमको कुनै पनि म्याच हेर्नु भएको छ भने त तपाईँलाई यो प्रिडिक्सन गर्न एकदमै सजिलो। यदि छैन भने पनि जस्ट वाइल्ड गेस गर्नुहोला, बिकज अहिलेको समय भनेको स्पेसली काठमाडौँ भ्याली त क्रिकेटमय छँदैछ होइन। त्यसको साथसाथ देशभरि नै अहिलेको कुराकानी चर्चाको विषय छ नेपाल प्रिमियर लिग अनि आफ्नो फेभरेट टिमको पर्फर्मेन्सको अनि आफ्नो फेभरेट प्लेयरको पर्फर्मेन्सको। अनि किन भन्दाखेरि क्रिकेट भन्ने कुरा एकदमै प्रिय छ नेपाली खेल प्रेमीहरूमा। सो आजको विषयवस्तु यही नै छ, बिकज टुमोरो इज द डे फर द फिनाले अफ नेपाल प्रिमियर लिग 2024 सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बुल्स। लेट्स सी आज कुन चाहिँ टिमलाई कतिको सपोर्ट पाइन्छ अनि प्रिडिक्सन हेरौँ कुन चाहिँ टिमले त्यो फिनालेको ट्रफी उचाल्नेछ त। सो विथ दिस नोट अहिलेको लागि वी आर नाउ हेडिङ टुवर्ड्स आवर ओपनिङ सङ। यु गाइज एन्जोय द सङ एन्ड बी ब्याक। पक्कै पनि अरू टिम्सहरूलाई धेरै नै गाह्रो थियो होला होइन, जति पनि अहिले सुदूरपश्चिम रोयल्स र जनकपुर बुल्ससँग जति पनि म्याचेसहरू खेल्नु पर्यो गाह्रो थियो होला अरू टिम्सहरूलाई। द्याट्स वाइ these two teams are in the finals of Nepal Premier League 2024. फेरि पनि हामी सुदूरपश्चिम रोयल्स र जनकपुर बुल्सलाई शुभकामना दिन चाहन्छौँ शनिबारको फिनाले म्याचको लागि। एन्ड यस, अब दुईटै टिमको सपोर्टर्स, फ्यान्स, अडियन्सको कुराकानी गर्ने हो भने माई अजम्पसन होइन, जति पनि मैले अब सोसियल मिडिया या टिभीमा जति पनि म्याचेसहरू हेरिराख्दा जति पनि त्यहाँ दर्शकको उपस्थिति देखेँ, मेरो अजम्पसन के हो भन्दाखेरि सुदूरपश्चिम रोयल्स र जनकपुर बुल्सको म्याच भएको बेला अत्याधिक सङ्ख्यामा हामीले दर्शकहरू उपस्थित भएको देख्न सक्थ्यौँ होइन। सो जस्ट इमेजिन सुदूरपश्चिम रोयल्स र जनकपुर बुल्स फाइनलमा पुगेका छन् अनि उहाँहरूको जति पनि फ्यान सपोर्टर्सहरू हुनुहुन्छ कतिको सङ्ख्यामा पर्सि फिनालेमा उपस्थिति हुने होला। वी हेभ टु वेट एन्ड वाच। यस, वी आर डेफिनेटली वेटिङ फर स्याटरडे द फिनाले डे फर नेपाल प्रिमियर लिग 2024। एन्ड लेट्स सी आजको हाम्रो फर्स्ट कलर कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ र अनि उहाँको अनुसार कुन चाहिँ टिमले उचाल्नेछ त फर्स्ट एभर NPL 2024 ट्रफी। उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार बहिनी हजुर। नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा। धन्यवाद बहिनी हजुर, धन्यवाद। सो यहाँलाई आजको विषयवस्तुको जानकारी भयो होला? भयो, एकदम है, एकदम भयो। हेरे पनि आजको गेम पनि हेरेको थिएँ नि। हजुर, हेर्नुभयो है? सो जनकपुर बुल्स फाइनलमा पुगेको छ। हजुर हजुर। अनि अब जनकपुर बुल्सको त तपाईँले आज म्याच हेर्नुभयो, सुदूरपश्चिम रोयल्सको पनि हेर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई? मैले धेरै जस्तो गेमहरू चाहिँ हेरेको छु निलम। त्यही त अस्ति कुराकानी हुँदा अब ललितपुरको टिम भएन, अब ललितपुरको टिमलाई सपोर्ट गरिन्थ्यो भन्ने कुराकानी निस्केको थियो होइन। सो अब तपाईँले सुदूरपश्चिम रोयल्सको पनि म्याच हेर्नुभयो, गेम हेर्नुभएको छ अनि जनकपुर बुल्सको पनि गेम हेर्नुभयो होइन। सो दुईटै टिमको गेम हेरिसकेपछि फिनालेमा कुन चाहिँ टिमलाई सपोर्ट गरिन्छ होला त? बहिनी हजुर, यो क्रिकेट गेमको चाहिँ अलिकति भन्नै सकिँदैन कि एक प्रकार साँच्चै हो। जस्तै मयौँ भन्ने खेलाडीहरूलाई एउटा एक्सपेक्टेसन राखे पनि कहिलेकाहीँ चाहिँ अलिकति मिस भएर अब फर्स्टमा चाहिँ डक पनि गोल्डेन डक फर्स्ट बलमै पनि अब कोहीले चाहिँ अर्धशतक हानिरहनु भएको थियो आजै, अब आज चाहिँ आउट हुनुभयो कोही खेलाडी पनि आजको गेममा पनि। त्यही हुनाले यसमा चाहिँ अलिकति लक त सबै गेममा नै चाहिन्छ, तर यो क्रिकेटको चाहिँ मलाई अलिक त्यति टेक्निकल चाहिँ अब यसमा पनि टेक्निक त धेरै छन्। बल चाहिँ छेउमा एजमा लागेर चौका भइदिन्छ होइन, टेक्निकलिटी चाहिँ क्रिकेटमा धेरै नै हुन्छ हैन, त्यस्तो छ। त्यसैले अब अहिले मलाई लागेको अब ललितपुरले भाग्नाले त अनि काठमाडौँ हार्नु भयो, त्यो चाहिँ बहुत लाग्यो। त्यो अलि नजिकको हैन जिल्लालाई चाहिँ सपोर्ट गरिन्थ्यो नभएदेखि त अलिक चाहिँ चाम नै अलिक बेसी हुन्थ्यो कि भने जस्तो नि हुन्छ। अहिले आजको हिजो अस्तिको अडियन्समा पनि धेरै हुनुहुन्छ, बाहिरबाट आउनु भएको छ। हजुर हजुर। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ अब चाहिँ सुदूरपश्चिम पनि उस्तै हो, जनकपुर पनि उस्तै हो उनलाई, तर मलाई चाहिँ सुदूरपश्चिमप्रति अलिकति माथि हुनुहुन्छ कि भने जस्तो लाग्छ मलाई अलिकति सुदूरपश्चिम। हजुर, सो भनेपछि पर्सि सुदूरपश्चिमलाई सपोर्ट गरिन्छ त?
म सुदूरपश्चिमको पक्षमा। ओके, त्यसो तपाईँले हाई फाइभ दिनुपर्छ है। अब विनोदजी, म त अब सुदूरपश्चिमकै चेली होइन, म त अब नो डाउट म त अब सुदूरपश्चिमलाई नै सपोर्ट गर्छु होइन। हजुर, सो अब यहाँले पनि आफ्नो होइन कर्मकालको धेरै समय सुदूरपश्चिममा बिताउनु भएको छ, त्यो एउटा अट्याचमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। हजुर हजुर। सो त्यही भएर अब तपाईँ पनि सुदूरपश्चिमलाई नै सपोर्ट गर्नुहुन्छ फिनालेमा? म पछि शनिबार चाहिँ मस्त जस बिहानदेखि चाहिँ एकदम हेर्ने तर्खर भएर सुदूरपश्चिमको सपोर्टमा हुनेछु निलम बहिनी। हजुर। र अब जस्तो गेमहरू निलम बहिनी होइन, जस्तो इन्जर्ड हुनुभयो, अलिकति खेत पनि लाग्छ। अब क्याप्टेन चाहिँ जुन जनकपुर बोल्सका चाहिँ अनिल शाह हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्जर्ड भएर खेल्न पाउनु भएन। उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यस्तै अब दुईटालाई शुभकामना भन्नुपर्छ, दिपेन्द्र सिंह ऐरीलाई पनि शुभकामना, अनिल शाहलाई पनि शुभकामना। दुई क्याप्टेनहरूलाई सौहार्दपूर्ण वातावरणमा गेम होस् र चाहिँ अब हुटिङ त भइहाल्छ होइन, पक्कै पनि। तर हुटिङ हुँदाखेरि पनि एक आपसमा चाहिँ लान्छना लगाउने ओडहरू राखेर एकदम सभ्य तरिकाले हुटिङ गरौँ। कहिलेकाहीँ हुटिङले पनि अडियन्सहरूमा चाहिँ वाद विवाद झगडा हुने गर्छ, एकदमै त्यसको भनौँ प्रोबेबिलिटी धेरै नै हुने गर्दछ होइन। जब कुराकानी आउँछ फ्यान्सहरूको होइन, आफ्नो फेभरेट प्लेयर आफ्नो फेभरेट टिमलाई सपोर्ट गरिराख्दा एउटा राइभलरी को एउटा फिलिङ आइदिन्छ जुन चाहिँ अलिकति नराम्रो हुन जान्छ होइन। सो यदि तपाईँले होइन अब के अरे टिभी मार्फत नै हेरिराख्नु भएको छ म्याचेसहरू होइन, अब टिभी मार्फत हेरिराख्दा पनि तपाईँले अब त्यहाँको अडियन्सलाई क्याप्चर गरेको मोमेन्ट्सहरू पनि हेर्नुभयो होला होइन। अनि अब तपाईँ यदि स्टेडियममा जानुभएको भए त लाइभ अझ धेरै मजाले हेर्न पाउनुहुन्थ्यो होइन। क्रिकेट अहिलेको एनपिएलको समयमा होइन, मैले बुझेअनुसार सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्सको म्याच भएको बेला अत्याधिक संख्यामा दर्शकहरूको उपस्थिति भएको पाइएको छ होइन। सो अब फाइनलमा त्यही दुईटा टिमहरू पुगेको छ। सो अब हामीले इमेजिन गर्न सक्छौँ कति संख्यामा त्यहाँ अब दर्शकहरूको उपस्थिति हुन्छ होला। अनि तपाईँले भने जस्तै अलिकता आफ्नो फेभरेट टिमलाई सपोर्ट गरिराख्दा नकारात्मक शब्दहरू नकारात्मक तरिकाले चाहिँ हुटिङ गर्ने त्यो चाहिँ नगरिदियो हुन्थ्यो भन्ने हाम्रो पनि आशा छ, कतै न कतै डर पनि छ के। हजुर, किन भन्दाखेरि अब आफ्नो टिमलाई सपोर्ट गरिराख्दा त्यो एकदमै जोसमा आइदिँदा होइन कहिलेकाहीँ त्यो अलिकति हामी नेगेटिभ भइदिन्छौँ जस्तो लाग्छ के। यो गेममा फेरि निलम बहिनी फुटबल अथवा जुनसुकै गेममा पनि अक्सर कहिलेकाहीँ यस्तो वाद विवाद भएर चाहिँ झै झगडा भएर एकदम ठुलो रूप पनि बृहत रूप पनि लिएको छ कि निलम बहिनी। त्यही हुनाले यी चाहिँ झै झगडा यस्तो चाहिँ हो चाहिँ नहोस् भन्ने चाहिँ कामना गरे निलम बहिनी। अर्को कुरा अब अडियन्सहरूमा अब सुदूरपश्चिम अब धेरै जस्तो हुन त अब अहिले काठमाडौँमै हुनुहुन्छ होला धेरै जस्तो चाहिँ, र कति आउँदै पनि हुने होला आजको उसमा पनि आफ्नो उसले गरेर। किनभने अब जनकपुर पनि त्यति टाढा त होइन अब बसबाट आउनलाई, तर अलिकति हाम्रो पनि एरिया अलिक पुगेन निलम बहिनी। अब स्टेडियमकै कुरा गर्दाखेरि अडियन्सको लागि चाहिँ बसोबास गर्ने अलिकति व्यवस्थित चाहिँ भएन। अब हेर्दै जाउँ भविष्यमा होला चाहिँ अब गौतम बुद्ध इन्टरनेसनल क्रिकेट बनेपछि उतापट्टि चितवनमा गएपछि अब आशै गर्ने त निलम बहिनी। अब तपाईँले जुन कुरा गर्नु स्टेडियमको होइन क्यापेसिटीको कुराकानी गर्नुभयो होइन, पक्कै पनि डे वान ओपनिङको दिनमा होइन त्यहाँ अलिकति समस्या पनि देखिएको थियो होइन। टिकट सेल्स अनुसार त्यहाँ बस्ने व्यवस्थापन नै भएन होइन, अलिकता त्यहाँ झै झगडाको अवस्था पनि निस्केको थियो होइन। हाम्रो चाहिँ क्यानको हाम्रो पारस खड्काजी उहाँले होइन आफै गेटमा गएर अडियन्सहरूलाई रिक्वेस्ट गर्नु भएको थियो अलिकता साम्य भइदिनुहोस् भनेर है। सो अब मलाई अघि पनि मैले कुरा मेन्सन गरिरहेको थिएँ होइन, क्यानले पनि सोचेको थिएन होला कि यो स्वरूपमा चाहिँ अडियन्सहरूको दर्शकहरूको चाहिँ उपस्थिति हुन्छ होला भनेर होइन। पक्कै पनि एसोसिएसन त दङ्ग पर्नु भयो होला जस्तो लाग्यो मलाई। पक्कै पनि। अनि हामीले सामाजिक सञ्जालमा पाएको रिपोर्ट अनुसार होइन टिकट सेल्स खतरनाकै भएको छ अरे होइन एनपिएलको जति पनि डेजहरूमा होइन। सो अर्गनाइजर क्यान चाहिँ तपाईँले भने जस्तै दङ्गै हुनुहुन्छ होइन। सो टिकट सेल्सको अनुसार पनि त्यसका साथसाथ जुन प्रकारले दर्शकहरूको उपस्थिति भयो। हजुर, अब जस्तो निलम बहिनी अब अहिले यसपालि 8वटा टिम भयो, अब यसलाई बृहत रूप लिएर चाहिँ अरू टिम पनि समावेश होस्। अब जस्तो अब कति चाहिँ गाह्रोको पनि आउँछ अलिकति फाइनेन्सियल सपोर्टहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूले गरिदिएर खेलाडीलाई पनि प्रोत्साहन हुने र धेरै खेलाडी पनि निक्लिने। अहिले अब
16 कै खेलाडी खेल्न पाइरहनु भएको छ भनौँ न अब गेमहरू हुनाले अझ नन्दन भन्ने 1-2-4 अब 16 कै 19 कै खेलिरहनु पाउनु भएको छ। यस्तै अरू टिमले पनि पार्टिसिपेट गरेर अलिकति टिम बढाएर चाहिँ भयो भनेदेखि अरू जुनियर गेम खेलाडी हाम्रै नेपाली खेलाडी प्लस विदेशबाट पनि फेरि 6-7 यस्तो ल्याउँदै गर्दाखेरिमा क्रिकेटको भविष्य पनि धेरै राम्रो हुन्थ्यो। जस्तो मैले भन्नुपर्दा पहिला फुटबलमा एकताका कस्तो थियो भने निलम बहिनी रोयल नेपाल एयरलाइन्सको क्लब एउटा थियो हैन, अनि त्यसपछि आएर जनकपुर चोट कारखानाको पनि क्लब थियो एउटा हैन। अब अहिले पनि यस्तै चिज अब जस्तो सिमेन्ट फ्याक्ट्री हिमाल सिमेन्ट फ्याक्ट्रीको थियो भने अहिले पनि अब अलिकति पैसा हुने सङ्घ संस्थाहरूले मैले आह्वान गरेको वास्तवमा एनसीएलले एउटा क्लब बनाए हुन्थ्यो हैन। दूरसञ्चार एनसीएलले त अहिले एनपीएल लाई स्पोन्सर नै गरिराख्नु भएको छ, स्पोन्सर भयो तर टिम नै आफ्नो छुट्टै हजुर हैन। दूरसञ्चार भयो, अब रोयल नेपाल एयरलाइन्स नै भयो, सूर्य टोबाको भयो, जति अलिकति कहलेका कम्पनी र फाइदाजनक कम्पनी छ भने त उनीहरूले अलिकति खेलाडीलाई प्रोत्साहन दिने भयो भने जुनसुकै खेलमा पनि अलिकति यो सङ्घ संस्थाले चाहिँ ध्यान दिने हो भने खेलाडीहरू पनि प्रगति हुन्थ्यो भने जस्तो लाग्छ। पक्कै पनि सङ्घ संस्थाहरूले नै हो हैन, त्यसको कुनै पनि पाटोमा कुनै पनि कुरालाई सकारात्मक तरिकाले अगाडि बढाउन मद्दत गर्ने है। सो एनपीएल को एउटा कुरा मलाई एकदमै के मन पर्यो भन्दाखेरि जुन उहाँहरूले एउटा रुल राख्नु भएको छ फर एभ्री टिम हैन, जुन पनि ठाउँबाट उहाँहरू चाहिँ अब टिम बनाएर आउनु भएको छ हैन। एउटा नियम के भन्दाखेरि हरेक टिमले लोकल ट्यालेन्ट एउटा राख्नै पर्ने भनेर। सो उहाँहरूले चाहिँ एउटा के नियम राख्नु भयो, ट्यालेन्ट हन्ट भनेर जुन पनि टिम जुन पनि ठाउँको नामबाट सम्बन्धित हुनुहुन्छ हैन। फर इक्जाम्पल सुदूरपश्चिम रोयल्सले सुदूरपश्चिम प्रदेशबाट एउटा ट्यालेन्ट हन्ट गराएर एउटा लोकल ट्यालेन्टलाई आफ्नो टिममा समावेश गराउनै पर्ने एउटा नियम चाहिँ राखिएको छ, जुन चाहिँ एकदमै राम्रो हो। किनभने तपाईँले अघि भन्नुभयो नि त हैन, सो यङ ट्यालेन्ट्सहरूलाई लोकल ट्यालेन्ट्सहरूलाई पनि एउटा प्लेटफर्म पाइन्थ्यो भनेर। इट्स अ बिग अपर्च्युनिटी हैन। अब एनपीएल जस्तो बिगर प्लेटफर्ममा आफ्नो नेसनल प्लेयर्सहरूसँग कुनै पनि एउटा लोकल ट्यालेन्टले सँगै समय बिताउने खेल्न मौका पाउँछ भने त्योभन्दा ठुलो अपर्च्युनिटी उसको लागि केही पनि हुन सक्दैन। एकदम निलम बहिनी र निलम बहिनी हुन त अब यो के छ अब एनपीएल को उसमा अब अलिकति मलाई खल्लो महसुस गरेको मैले हुन त यो कहाँसम्म के गर्न सक्ने हो क्यानले अथवा कस्तो नियम हो। जस्तो अब अहिले कमेन्ट जी भइरहेछ नि एउटा हाम्रो कमेन्ट्री, त्यो कमेन्ट्रीको पक्षमा चाहिँ हाम्रो एकजना महिला अथवा पुरुष नै एकजना पनि भएको भएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको निलम बहिनी। तपाईको जस्तै गुनासो धेरै जनाले व्यक्त गरिराख्नु भएको थियो। यो चाहिँ हुँदाखेरिमा भयो नि आफ्नो खेलाडीको उहाँले पनि अलिकति धेरै चाहिँ उहाँको लाइफ बायोग्राफी पनि बताउनु हुन्थ्यो अथवा होइन जन्म यताउति पनि विभिन्न हुन्थ्यो र नेपालीको पनि एउटा चान्स पनि हुन्थ्यो एउटा यस होइन इन्टरनेसनल उसमा चाहिँ स्टार स्पोर्ट्सबाट चाहिँ सबै ठाउँमा जाने हुनाले एउटा नेपालको पनि एउटा भइदिएको भए हुन्थ्यो भन्ने अथवा भाइ अथवा बहिनी मजा आउँथ्यो। अब जति पनि अब कमेन्टेटर्सहरू होस्टहरू हुनुहुन्छ एनपीएलमा होइन, त्यसमा एकजना चाहिँ नेपाली पनि हुनु पर्थ्यो, सबैजना विदेशी हुनुभयो भन्ने एउटा गुनासो चाहिँ धेरै ठाउँबाट मैले पनि सुनेको छु होइन। किन भन्दाखेरि हो पक्कै पनि हामीले अब इन्टरनेसनल टिभी च्यानलमा लाइभ टेलिकास्ट गरिराख्दा उहाँहरूकै मापदण्ड छ होला होइन कि उहाँहरूले नै ल विदेशी नै हुनुपर्छ भन्ने उहाँहरूको पनि एउटा त्यो भनौँ न शर्त थियो होला। अब के हो कुरा त हामीलाई थाहा भएन, तर वी एज एन अडियन्स होइन जब अब नेपालमा यत्रो ठुलो प्लेटफर्म खुलिरहेको बेला प्लेयरहरूले चाहिँ ठुलो प्लेटफर्म पाइरहेको बेला होइन मिडियाको अर्को व्यक्तिहरूले पनि एउटा ठुलो प्लेटफर्म पाउनुहुन्थ्यो होला फर द कमेन्टेटर्स एन्ड फर द होस्ट भन्ने कुरा। यहाँको पनि मनमा त्यही गुनासो रहेको रहेछ, धेरै व्यक्तिहरू पनि गुनासो गरिराख्नु भएको थियो है। लेट्स होप अब आउने सिजनहरूमा होइन हामीले नेपाली कमेन्टेटर्स र होस्टहरूको सहभागिता देख्न पाउनेछौँ एनपीएलमा, आशा गरौँ निलम भने है। सो भनेपछि अब हाम्रो विनोदजी पनि मेरै साइडमा हुनुहुन्छ, सुदूरपश्चिम रोयल्सलाई सपोर्ट गर्नुहुनेछ। धेरै सुदूरपश्चिम घुमेको निलम बहिनी होइन, सुदूरपश्चिममै धेरै बसोबास गरेको कैलाली कञ्चनपुर त म हरेक गाविस गएको, अब त्यसपछि आएर मतलब बोजाङ बाजुरा अछाम दार्चुला सबै ठाउँमा घुमेको हिसाबले म त सुदूरपश्चिमकै फ्यान हो निलम बहिनी एकदम। जनकपुर कतिचोटि जानु भएको छ त? म जनकपुर पनि नगएको त होइन निलम बहिनी, म जनकपुर पनि 3-4 चोटि गएको छु, गएको छु जनकपुर पनि नगएको त होइन। तर धेरै समय चाहिँ सुदूरपश्चिममा बितेको छ तपाईँको? बितेको छ सुदूरपश्चिम। अब तपाईँले भन्नुभयो सुदूरपश्चिमको लगभग धेरैसो जिल्लामा तपाईँ कामकाजको सिलसिलामा होइन तपाईँ जानुभएको छ भनेर, कुन चाहिँ छ एकदमै मन पर्यो तपाईँलाई सुदूरपश्चिमको? मलाई सबैभन्दा अब अलिकति त्यतिखेरको विकसित भएको देखेको मैले
डोटी सिलगढी हो निलम बहिनी हजुर त्यतिखेरको अब सदरमुकाम पनि हो दिपायल हैन डोटी सिलगढी नै हो पछि दिपायल हो गरेको छ सिलगढी माथि डाँडामै थियो त्यो चाहिँ हैन हजुर हजुर अहिले उसको मन्दिर यताउति भएको रे हजुर शैलेश्वरीको मन्दिर अनि त्यसपछि अब मलाई अछाम अब सबै ठाउँ अलिकति हेर्दाखेरिमा उ चाहिँ अलिकति विकसित भएको देखेको मैले त्यतिखेर चाहिँ डोटी हो निलम बहिनी हजुर अरू ठाउँतिर त्यति उ थिएन गाह्रै थियो निलम बहिनी जस्तो बैतडीहरूतिर भयो बैतडी पाटन चाहिँ म गएको म सदरमुकाम चाहिँ गएको चाहिँ हैन म बैतडीको पाटनमा चाहिँ गएको हो निलम बहिनी हजुर पाटन पनि एकदमै सुन्दर ठाउँ छ है अब त्यहाँ एयरपोर्ट पनि रहेको छ अहिले चाहिँ अब त्यो सुचारू चाहिँ छैन हजुर हजुर अनि त्यहाँ जाँदाखेरिको आफ्नो फिल्ड ट्रिपमा आँखाको शिविरहरूमा जाँदाखेरि आँखाको अपरेसन गर्दै हिँडे तर एकदम रमाइलो हुन्थ्यो बुढा बाआमाको आँखा देख्ने भएपछि आशिष पाइन्थ्यो निलम बहिनी बहुत चाहिँ सुदूरपश्चिममा धेरै चाहिँ आँखाको अपरेसन गर्दै हिँड्दाखेरिकोमा धेरै आमा बुवाबाट आशिष पाइन्थ्यो निलम बहिनी 10-12 वर्षमा आँखा नदेखेको बाआमाले सर्ट चाहिँ पट्टी खोलेर आँखा देखेपछि उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो आफ्नो कर्मको फल तपाईलाई डबल पाए जस्तो महसुस हुन्थ्यो होला जस्तो हैन त्यतिखेर हजुर जुन उहाँहरूले अब त्यो आशिष दिनुहुन्थ्यो है सो हाम्रो विनोदजीको चाहिँ सुदूरपश्चिमसँग केही न केही कनेक्सन छ जस्तो छ धेरै वर्ष पहिला कामकाजको सिलसिलामा धेरै समय तपाईँले त्यहाँ बिताउनु भयो होइन अहिलेको समयमा अब तपाईँले कल कान्तिपुरलाई समय दिइराख्नु भएको छ फेरि पनि सुदूरपश्चिमसँग कतै न कतै कनेक्टेड हुनुहुन्छ म छु यहाँ जो होइन त हजुर ओके विनोदजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा सो लेट्स सी एन्ड लेट्स हुन्छ नि हजुर प्रे फर सुदूरपश्चिम रोयल्स फिनालेको लागि है त म अन्तमा दुवै क्याप्टेनहरू दिपेन्द्र सिंह ऐरी र अनिल शाहलाई शुभकामना दिन चाहन्छु निलम बहिनी हजुर हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद बहिनी हजुर अलराइट गाइज सो विनोदजी हुनुहुन्थ्यो सो उहाँको भोट इज फर सुदूरपश्चिम रोयल्स लेट्स चाहिँ हाम्रो अरू कलेजहरूले कसलाई चाहिँ सपोर्ट गर्नुहुनेछ स्याटरडे द फर्स्ट एभर एनपिएल फिनाले 2024 सुदूरपश्चिम रोयल्स और जनकपुर बुल्स हैन अब दुईटै टिमहरू चाहिँ आफ्नै तरिकाले एकदमै स्ट्रङ टिम्सहरू रहेको छ लेट्स सी तपाईले कसलाई सपोर्ट गर्नुहुनेछ र किन अनि प्रिडिक्सन हैन कसले चाहिँ जित्ने छ भनेर अनि आजको यही विषयवस्तु रहेको छ बिकज वी लभ क्रिकेट वी सपोर्ट आवर स्पोर्ट्स इन्डस्ट्री अनि यस थ्याङ्क्स टु क्यान फर ब्रिङिङ अप दिस ह्युज प्लेटफर्म अफ नेपाल प्रिमियर लिग भन्दै अहिलेको लागि इट्स टाइम फर आवर अनदर म्युजिकल ब्रेक यु गाइज एन्जॉय द सङ एन्ड बी ब्याक विथ योर प्रिडिक्सन वेलकम बैक गाइज दिस इज कल कान्तिपुर अनि काठमाडौँ भ्याली त्यसका साथसाथै देश क्रिकेटमय भइरहेको बेला एनपिएलमय भइरहेको बेला कल कान्तिपुर पनि त्यही नै लहरमा छ बिकज यस्टरडे वी आर टकिङ अबाउट एनपिएल फिनाले डे शनिबार जुन पर्सि हुने गइरहेको छ एनपिएलको फिनाले म्याच बिट्विन द फाइनलिस्ट सुदूरपश्चिम रोयल्स एन्ड जनकपुर बुल्स सो यदि तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने पक्कै पनि तपाईँ एनपिएलको हरेक अपडेटसँग तपाईँ रहिराख्नु भएको छ डे 1 देखि आजको दिनसम्म आजको डेको म्याचमा विजय भएर जनकपुर बुल्स फाइनलमा पुगेको छ सो दुवै टिमलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ फाइनलको लागि मे द बेस्ट वान विन फर मी यस सुदूरपश्चिम रोयल्स नो डाउट्स होइन सो डे 1 देखि होइन आफ्नै ठाउँको टिमलाई सपोर्ट गरिरहेको छु होइन सो त्यसै गरी तपाईँहरूको पनि कुनै न कुनै फेभरेट टिम छ होला पक्कै पनि मेबी अब तपाईँको होम टाउनसँग रिलेटेड भएर हुनसक्छ या तपाईँको फेभरेट प्लेयर त्यो टिममा हुनुहुन्छ त्यही भएर आइ एम सपोर्टिङ द्याट टिम भन्ने पनि यहाँको रिजन हुनसक्छ रिगार्डिङ सपोर्टिङ एनी टिम फर एनपिएल होइन सो तपाईँको टिम सायद क्वालिफाई भएको छ या छैन होला होइन मेरो टिम त भइसक्यो होइन एन्ड ह्याप्पी फर द्याट सो त्यसै गरी जनकपुर बुल्सको सम्पूर्ण फ्यान्सहरू पनि आज एकदमै खुसी हुनुभयो होला होइन ए मेरो टिम फाइनल पुग्यो एन्ड होपिङ फर द बेस्ट अनि द फर्स्ट एभर ट्रफी अफ एनपिएल मेरो टिमले नै उठाओस् भन्ने यहाँहरूको पनि चाहना छ होला सो गाइज लेट्स प्रे फर योर एन्ड माई टिम एट द सेम टाइम सो दुईटै टिमको लागि हामी अब शुभकामना व्यक्त गर्न चाहन्छौँ जुन प्रकारले एउटा माहौल क्रिएट भएको छ एनपिएलको एन्ड स्पेसली सोसियल मिडियामा जति पनि अपडेट्सहरू हामीले देख्न पाइरहेका छौँ द मोमेन्ट्स एट टियु ग्राउन्ड होइन त्यसको लागि हामी सायद टियु ग्राउन्डमै उपस्थित भएर त्यो सम्पूर्ण माहौलको हामीले एक्सपिरियन्स लिन पाएको भए अझ मजा धेरै बेग्लै हुन्थ्यो जस्तो लाग्छ मलाई होइन सो मेरो त केही कारणवश मिस हुन गयोस्
I hope that you guys जति पनि भ्युअर्सहरु अहिले हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ तपाईहरुमध्ये धेरैजना व्यक्तिहरु चाहिँ टियु ग्राउन्डमै गएर यस वर्षको एनपीएल को कुनै न कुनै म्याच तपाईले हेर्नु भयो होला भनेर हामी आशा गर्दछौं बिकज जुन माहौल त्यहाँ हरेक म्याच सँगै क्रिएट भइरहेको थियो जति पनि अपडेट्स सामाजिक सञ्जालले हामीलाई दिइरहेको थियो हैन कस्तो म पनि नेक्स्ट म्याचमा त टियु ग्राउन्डमै गएर हेर्छु भन्ने तपाईको मनमा पनि आएको थियो होला मेरो मनमा आए जस्तै तर अब for many reasons I couldn't go and watch Sudurpaschim Royals को matches हरु टिभी मा हेरेर चित्त बुझाउनु पर्यो हैन but I hope that you guys were out there at the TU ground supporting your favorite team and having an experience for a lifetime because the first ever NPL अनि जुन प्रकारको दर्शकको उपस्थिति थियो it was oh my god हैन so with this note फेरि पनि हाम्रो ब्रेकको समय भइसकेको छ you guys enjoy the song and be back for one last time for today's episode. Welcome back guys, this is called Kantipur अनि आजको हाम्रो यो बिहीबारको क्रिकेट को एपिसोड पनि सकिन लागिसकेको छ so before we say bye so a healthy reminder चिसो बढिरहेको अवस्था छ सो मनतातो पानी पिउँदै आफुलाई न्यानो राख्नु होला अनि आफ्नो घाटीलाई पनि हैन स्वस्थ र न्यानो राख्नु होला किन भन्दाखेरि शनिबार पर्सि आफ्नो फेभरेट टिमलाई एकदमै हामीले हुटिङ गर्नुपर्ने छ त्यसको लागि आफ्नो घाटी त ठिक हुनु पर्यो हैन मनतातो पानी खाएर एकदमै त्यसलाई चाहिँ न्यानो राखेर बस्नु होला भन्दै आजको एपिसोडबाट the entire team of Call Kantipur and this is me Neelam Chand taking a leave. You guys just prepare to support your favorite team for the upcoming finale of Nepal Premier League Sudurpaschim Royals versus Janakpur Bulls it is guys. So best wishes to both the team one day. We are taking a leave. We'll see you tomorrow. Bye bye.